साथी लु पैसा तिराउन त। मैले रेस्टुरेन्टमा खाइसकेपछि साथीलाई भने, अनि साथीले प्रतिउत्तर गर्यो, एकछिन पखै, म टोयलेट गर आइहाल्छु, बेर नै लाग्दैन। हो साथी हो, विश्वास पनि नगरौँ कसरी। आधा घन्टा भयो साथी आउँदैन, एक घन्टा कुरे साथी आउँदैन, डेढ दुई घन्टा भइसक्यो साथीको अत्तो पत्तो छैन। मुर्दार मरो क्या हो टोयलेटमा, टोयलेटको हजले तानो क्या हो भित्रैबाट। यदि यो पनि होइन भने अघि खाएको मोमोको डल्ला र पिज्जाको ट्रायङ्गल चाकमा अड्केको हुनुपर्छ। मुर्दार ऐना त हेर्न थालेन कि नुहाउनै आँट्यो, मनमनै सोचे। यता म्यानेजरले बिल फिर्ता मागिसक्यो पैसासहित, फोन नै नआएपछि मोबाइल उठाएर बोलेको जस्तो गर्दै थिएँ। अँ भन्नु न। ए ल ल म आइहालेँ। म्यानेजर आयो, भाइ खै त। मैले भने, दाई साथीले ट्रिट दिन्छु भनेर ल्याएको हो, मसँग त आफ्नो मानव अङ्ग बाहेक केही छैन दान गर्नलाई। म्यानेजरले फेरि रिप्लाई गरे, त्यसो भए त तपाईँले आफ्नो दिनै पर्छ। म डराएँ, म त्रसित भएँ। अनि उसले फेरि भन्यो, अमूल्य समय, भाडा त माझ्नै पर्यो। त्यो दिनदेखि साथीको भरमा म कहिले होटल छिरिनँ। मनमनै सोचेँ, रत्न पार्क लगेर छोडेको भए त मेरो जिन्दगी नै बर्बाद गर्ने रहेछ।